ठुलो पर्दा टिभी डिजिटल दुनिया पोलजीको विशेष गरी जुङ्गाको कुराबाट चर्चाबाट गरौ हजुर हजुर जुङ्गा पाल्न एकदमै हामीले मेहनत गर्यौँ दुई तिन हामी सबैले मेहनत गरेका छौँ यो जुङ्गा पलाउनलाई फलाउनलाई उहाँहरूले धेरै मेहनत गर्नुभएको छ उहाँहरूले पनि धेरै टाइम खर्चिनु भएको छ उहाँले अनि जस जुङ्गामा चाहिँ अलिक नयाँ भिन्न रूप देखाएको छ मलाई पनि एकदम राम्रो देखाएको छ अरे सो खुसी लाग्छ मलाई तपाईँले त्यो लाग्यो त्यो बौचा हुन्छ नि नेवारी बौचा है बच्चा त्यो टाइपको अलिकति है बेमान गर्नेवाला त्यो टाइपको मान्छे देखेँ मैले साथीलाई अनि तपाईँलाई चाहिँ त्यसमा चाहिँ हामीले अलिकति त्यहाँ फ्रिजरमा चाहिँ नेवारी ड्रेसमा पनि देख्यौँ कल्चरल ड्रेसमा पनि देख्यौँ सङ्गत काठमाडौँमा भएको कारणले कतिको आउँछ अलिकति यसो जवाफ अफर गर्नुलाई आउँदै हुँदैन अलिअलि आउँछ मलाई अस्ति पनि कुरा भएको थियो हल्का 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 फुल्का हाई हेलो मात्रै आउँछ मलाई खाना खायो टाइपको मात्रै के हो तिम्रो नाम के हो टाइपको तिम्रो नाम के हो होला के भन्नुहुन्छ हे प्रभात छौना छु प्रभात तपाईँको नाम के हो भन्ने कुरा भयो विश्वको के अरे विश्वास हजुर उषाजी एकदम म चाहिँ उहाँहरू सबैसँग काम गर्नु पाउँदा एकदमै खुसी छु भन्नुपर्दा होइन काम एकदम राम्रो भएको छ मेहनत धेरै गरेको छौँ हामीले रमाइलो भयो त्यस कारण अब रमाइलो भयो मात्रै भयो कि अरू दुःख पनि भयो त्यहाँनिर दुःख पनि भयो मेहनत गर्दा दुःख हुन्छ हुन्छ त्यो फल पाइन्छ होला परिश्रम गरे अनुसारको होइन त्यही भनौँ अब डर लागेन तपाईँलाई नर्भस भएको थिएँ सुरुमा अलिअलि तर बिस्तारी अब इजी रिहर्सलले गर्दाले गऱ्यौँ होइन सबै नयाँ उहाँ बाहेक होइन सुधीरसँग त मेरो पहिले काम भइसकेको थियो दुईजनासँग चाहिँ ल अलि न्यु कमर हुनुहुन्छ राम्रो अलि नयाँ जोस छ उहाँहरूसँग नयाँ दिमाग छ उहाँहरूको सो उहाँहरूसँग काम गर्दा चाहिँ अलिकति अप्ठ्यारो लाग्छ कि भनेको मलाई फिल भइरहेको थियो अनि त्यही हो हाम्रो प्र्याक्टिसले गर्दा चाहिँ हाम्रो दाइले चाहिँ हाम्रो अब प्र्याक्टिसको माहौल बनाइदिनु भयो पाँच छ दिन आठ नौ दिन भयो उहाँहरूको त नौ दिन गरौँ मैले चाहिँ अनि इजी भयो हाम्रो सुटिङमा चाहिँ मैले उहाँलाई फर्स्टमा मैले मायल तिमी कता छौ टुको प्रिमियरमा भेटेँ होला सायद म त एकदम उहाँको सुरुदेखि एकदम धेरै ठुलो फ्यान हो मुटु ढुकढुक मेरो मुटु ठाउँमै थिएन उहाँलाई सुरुमा देख्दा त होइन गएर आएँ हेलो गर्दा त म कहाँ पुगेँ यस्तो फिल भएको थियो होइन पछि भेट्दै गएपछि चाहिँ एकदम हम्बल मान्छे हुनुहुँदो रहेछ मजाले इजी गराइदिनु भयो कि कम्फर्ट गराइदिनु भयो त्यही भएर एकदम रमाइलो भयो कस्तो रह्यो काम गराइ तपाईँको यो पालिको चाहिँ यो टिमसँग काम गर्दाखेरि एकदमै रमाइलो भयो एकदम सजिलो पनि भयो त्यस्तो अप्ठ्यारो केही पनि थिएन प्र्याक्टिसले पनि इजी गराइदियो एकदम रमाइलो पनि भयो मजा नि आयो एकदम राम्रो त डिफ्रेन्ट थियो अरूभन्दा गरेको भन्दा होइन अनि अब जस लुक्स वाइज पनि एकदम राम्रो छ होइन अनि त्यस कथाले हल्का मागेअनुसार होइन र सँगसँगैमा चाहिँ यही अरू के भन्न चाहन्छु भने चाहिँ म सरदालाई चाहिँ पहिला थ्याङ्क यू भन्न चाहन्छु किनभने उहाँले मलाई एआईमायाबाट मेरो सुरुवात भएको हो होइन सायद दाइले मलाई नल्याएको भए चाहिँ म टिकटक आफ्नै युट्युब च्यानल नै हराउँथेँ होला होइन न त दाइले गर्दा चाहिँ यो अफिसियल मेरो यो यात्रा सुरु भएको छ होइन र रह्यो बाँकी चिज त्यो गेटअपको कुरा चाहिँ अब एकदम आफूले लाउँदा पनि एकदम रमाइलो लागेको थियो अनि त्यही अनुसारको पर्फर्मेन्स पनि मैले दिएको छु होइन हेरौँ कस्तो हुन्छ यस्तो छ मैले चाहिँ अब मेन भन्नुपर्दा उषा बहिनी सुनिसासँग त अलरेडी मैले पहिला काम पनि गरिसकेको छु मेरो लगभग तिनवटा गाना गरिसकेको छ होला भने आठ दसवटा त सर्ट फिल्म पनि खेलिसकेको छ म राजकुमार भन्ने गाना निकै राम्रो पनि भएको गाना पनि हो मेरी पुतली पनि
मेरो टिमबाट हामीले गजब क्रियो भनेर सुरु गरेका थियौँ, त्यहीबाट नै हामीले काम पनि सुरु गऱ्यौँ, अगाडि पनि बढायौँ। अनि मलाई चाहिँ सबै टिमसँग, तर अलिकति मैले सुरुमा नै भनेको थिएँ मेरोमा अलिक मिहिनेत गर्नुपर्छ, मैले बहिनीहरूसँग कुरा गरेको थिएँ, लगभग 9 दिन जति तयारी गर्नु परेको थियो उहाँहरूलाई, अलिक गाह्रो परेको थियो अवस्था सुरुमा। जस्तै मैले उसालाई भनेको पनि थिएँ, सुरुमा जे देखिन्छ हाम्रोमा अलिक फरक हुन्छ काम गर्न भन्दा, दाइ म मिहिनेत गर्छु भनेको थिएँ दुईजनाले नै, 9 दिन जति लगभग उहाँहरू बिहान 12 बजीदेखि बेलुका 4 बजीसम्म पनि त्यो तयारी क्लासमा बस्नु भएको थियो कि, मलाई त्यो खुसी लागेको। तर हाम्रो कोरियोग्राफरले पनि के भन्यो, जब हामी त्यो चन्द्रगिरीमा सुटिङ गर्न गयौँ नि, त्यसपछि चाहिँ उषा र पलको त्यहाँ काम मैले जुन देखेँ, दुईजनाको त मैले अलरेडी पहिले पनि हेरिसकेको कारणले गर्दाखेरि पनि मैले त मेन उषाको हेर्नु थियो, उसले फर्स्ट सर्ट गर्दाखेरि असाध्यै राम्रो गरेको थियो, उसले एकदमै राम्रो मिहिनेत गरेको थियो, म त्यो हिसाबले पनि मलाई राम्रो लागेको हो र सबैले तारिफ पनि गरेका थियौँ कि। ल अब चाहिँ यो गीत मार्फत चाहिँ मलाई आशा छ आज रियासा पनि यही मायाको का जुन गीत गरिसकेपछि धेरै म्युजिक भिडियोहरू, पहिला पनि उसले 2-4 भिडियो गरेको छ, तर त्यो पछि अलिक धेरै भिडियो गरेको हो कि जस्तो मलाई लाग्छ। मलाई आशा छ मेरो गीत गर्दा गर्दै उनले अर्को गीत पाइसकेकी छिन् उषाले, केही समयपछि उनको फेरि अर्को सुटिङ पनि हुँदैछ मलाई लाग्छ, सुनिसाको पनि कन्टिन्यू अरू गीतहरूमा आओस्। म यसै गरी अब मैले अझ पनि के सोचिरहेको छु भने, इन्डस्ट्रीमा केही गर्दै गर्नुभएका कलाकारहरू चाहिँ अझै म पलहरूसँग जोडौँ कि भन्ने छ, तर यो लगत्तै चाहिँ मेरो पूजा र पलको सुटिङ हुँदैछ, लगभग हामी अर्को हप्तातिर सुटिङको तयारीमा छौँ पनि भन्नुपर्छ, यसलाई पनि मैले अलिकति जोड्न चाहेँ। यो गीतमा चाहिँ लोकेसनको एकदमै भेरिएसन रहेछ होइन, टिजरमा अलिकति राम्रै लोकेसनलाई पनि राख्नु भएको रहेछ हो, अब यसमा चाहिँ सरोज ओरीले त्यो लोकेसन कसरी पायो? यस्तो छ, म के भने, म एकदमै धेरै गभर्मेन्टको काम गर्छु, तपाईँहरूलाई थाहा छ नि त, मैले लगभग 700-800 चाहिँ अहिलेसम्म एडहरू, म्युजिक भिडियोहरू, सामाजिक गीतहरू बनाएको छु, 18 वर्ष भयो म गभर्मेन्टमा काम गरेको पनि, अनि त्यही लिङ्कको कारणले गर्दाखेरि म लोकेसन पाएँ, अनि उहाँहरूले मेरो गीतहरू हेरिसकेपछि उहाँले पनि के भन्नुभयो भने, अब यति राम्रो गीतमा यति धेरै भ्युज जाँदो रहेछ तपाईँको, उहाँले जुन अस्तिको एहै माया र मायाले तिमी 2 हेरेको कारणले गर्दाखेरि पनि एउटा दिएको, अर्को चाहिँ पलको पनि ठुलो हात छ त्यसमा, किनकि त्यहाँको सिओ चाहिँ पलको दाई नै हुनुहुँदो रहेछ, पछि जोडिँदै जाँदा राम्रो पनि भयो कि, त्यो मनोकामनाको चाहिँ सरी चन्द्रगिरीको चाहिँ जिएम चाहिँ उहाँको दाई पनि हुनुहुँदो रहेछ। गोकर्ण त त्यसै पनि म पहिल्यैदेखि काम गरेको ठाउँको कारणले, पार्क भिलेज पनि त्यही काम गरेको कारणले पनि उहाँहरूले मलाई दिइरहनुहुन्थ्यो, तर चन्द्रगिरी चाहिँ हामी यस्तो दुःख गरेर खिचेको छौँ नि सर, लगभग 1.5 घन्टा हामी 10 मिनट खिचेपछि 1.5 घन्टा चाहिँ पुरै बादलले छाइदिन्छ, कतिखेर आउँछ भने त्यो के भन्ने एउटा उदाहरण पनि थियो नि, त्यो रुङ्दै बस्ने खालको क्या, रुँगेर बस्ने, कतिखेर खुल्छ, अनि त्यसरी खिचेको थियौँ हामीले, 10 सर्ट खिच्यौँ होला, तर बिहानदेखि बेलुकासम्म हामीले पाएको दखडा सर्ट, तर जति सर्ट खिचेको छौँ असाध्यै राम्रो भएको छ, हाम्रो लागि चाहिँ बेस्ट गरेको जस्तो लाग्छ। के गर्ने, अब अरू काम छैन, अब के गर्ने, गभर्मेन्टको काम गर्न जाउँ, अब कोरोनाको त्रास छ, किनभने पहिलाको जस्तो बजेट पनि नेपाल गभर्मेन्टमा पहिला जस्तो सामाजिक कामहरू गर्ने, टेन्डर गर्ने बजेटहरू पनि अहिले प्रचार प्रसारको कामहरू एकदम कम पनि भएको छ, अनि अब गजब टिभी सुरु गरियो, पहिला थोरै गीत गर्थेँ, तर पछि के पनि भयो भन्नुहुन्छ भने, 1 करोड कुनै गीतले हेऱ्यो भने मलाई लाग्छ मैले 70% चाहिँ, मैले अस्ति रमाइलो छमा पनि मैले कुरा गरेको थिएँ, 70% चाहिँ मेरो सेफ हुँदो रहेछ पहिल्यै होइन, भने 30%मा मैले 1.5 करोड हेऱ्यो भने मेरो लभर साउँ उठ्दो रहेछ, भने 1.5 करोडभन्दा माथिको भ्युज आयो भने त म पनि बाँचेँ नि त, मेरो अफिस पनि बाँच्छ, त्यो हिसाबले चाहिँ रेगुलर 14 गर्दैछु मैले, पलसँग मेरो 14 कन्टिन्यू छ, लगभग अरू कलाकारहरू चेन्ज हुन्छ, जस्तै सुधीरसँग पनि अब बिस्तारो भित्र जोडिँदै जान्छ, त्यसै गरी अरू कलाकार पनि जोडिनुहुन्छ, हामी तेस्रोमा जाँदैछौँ, र मेरो उद्देश्य चाहिँ के हो भने, इन्डस्ट्रीका सङ्गीत क्षेत्रका 14 सङ्गीतकारको गीतलाई सकेसम्म करोड पुर्याउँ भन्ने अर्को एउटा रेकर्ड राखौँ भन्ने इच्छा पनि हो मेरो, कि राम्रो गरौँ भन्ने, तर मैले चाहिँ सिर्जना जहिले पनि गीत ल्याउँदाखेरि राम्रो व्यक्तिको गीत ल्याउँछु, सङ्गीत क्षेत्रका त्यसका विज्ञ जो हुनुहुन्छ, जसले यत्रो वर्ष मिहिनेत गरेर आउनु भएको छ, उहाँको गीत लिएर आउँछु र त्यो गीतलाई चाहिँ अनि राम्रो अडियो निर्माण गर्छु, त्यसपछि भिडियो पनि क्वालिटीको काम गरेर चाहिँ आम सर्वसाधारण जनता र दर्शकहरूको सामु चाहिँ म ल्याउन चाहन्छु, त्यो हिसाबले पनि कन्टिन्यू काम गर्न खोजेको जस्तो लाग्छ। यसको चाहिँ हाम्रो पहिलादेखि नै हाम्रो धेरै गीतहरू उहाँले लेख्नु भएको छ, दिनेश थपलिया उहाँ प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ, उहाँले लेख्नु भएको छ, आचार्य कृष्ण भारद्वाजको सङ्गीत छ, त्यसै गरी अस्मिता अधिकारी र मेरो स्वर छ,
जीवन बडुको एरेन्ज छ अनि अरू सम्पूर्ण तपाईँको भिडियो टिम चाहिँ पुरानै नै हुनुहुन्छ जस्तै विक्रम सुवारजीको कोरियोग्राफी छ नवराज उप्रेतीको छायाङ्कन छ त्यसै गरी एडिट चाहिँ यसपालि हाम्रो मेरै स्टाफले नै गर्नुभएको छ अमन मानन्दर पहिला उहाँले कमेरोले पोतेको पनि उहाँले नै गर्नुभएको थियो उनीहरूले राम्रो काम गर्नुभएको छ जस हामी सबै अलमोस्ट पहिलाको टिमै छौँ धेरै होइन यस्तो थियो मतलब सुरुमा हामीले काम पनि काम गर्ने भन्ने कुरा पनि थियो वर्षाजीसँग नेक्स्ट प्रोजेक्टमा चाहिँ हामीले जाने भन्ने चाहिँ कुरा गरेका छौँ किनभने अहिले यो यो प्रोजेक्टमा चाहिँ काम गर्ने भनेर सुरु गरे कति कुरा टेक्निकल प्रब्लमहरू हुन्छ नि त्यही कारणहरूले पनि अब यो सबै कुराहरू भन्दा नि अब नेक्स्ट योभन्दा नेक्स्ट प्रोजेक्टमा चाहिँ हामी कन्टिन्यू जाँदैछौँ उहाँसँग रहन्छ हाम्रो अर्को प्रोजेक्टमा पलसँगै हाम्रो उहाँसँग गर्ने गर्छौँ हामी मैले उहाँलाई भन्दा नि के भनेको छ भने हामी नेक्स्ट प्रोजेक्टमा अहिले चाहिँ लकडाउनको कारणले गर्दा अलिकति प्रब्लम पनि छ र टेक्निकल हिसाबले पनि हामी थोरै थोरै बजेटबाट काम गरिरहेछौँ र नेक्स्ट प्रोजेक्टमा चाहिँ हामी सहकार्य गर्नेछौँ भन्ने हिसाबले चाहिँ अलिकति तपाईँकोमा प्रिमियर मोडल चाहिँ चेन्ज भइरहनुहुन्छ मेन मोडल चाहिँ नै एउटै भन्नुहुन्छ यस्तो हुन्छ क्या म अहिले भन्छु मिलन भाइ अहिले मसँग एज अ मिडिया पार्टनरको रूपमा पनि काम गरिरहनु भएको छ किन गर्नुभएको छ किन गर्नुभएको छ भन्दाखेरि मलाई सहज छ नि त मलाई किन मसँग एज अ मेरो फोटोसुटदेखि लिएर सबै चिजहरूले कन्टिन्यू सबै काममा गरिरहेको छ नि त मैले अरू कलाकारहरूसँग कन्टिन्यू काम गरेको पलसँग त मेरो भनौँ न फर्स्ट आई लभ यू भन्ने गानापछि त मैले जता जता पछि त कुनै कामै गरेको थिइनँ तर पछिको समयमा फेरि जोडियो भनेर काम गरियो लकको कुराहरू चाहिँ लक लाग्यो त्यसरी चाहिँ कन्टिन्यू गर्न खोजेको अब उहाँसँग कहि कति त्यो छैन छैन सत्य कुरा किनकि काम गर्ने हो उहाँहरूले म चाहिँ मैले अहिले पनि चाहिरहेको छु बहिनीहरूले मसँग काम गरेपछि अर्को पाँचवटा काम गर्नु उहाँहरूले पाउनुहोस् उहाँहरू बजारमा व्यस्त हुनुहोस् भने अर्को मैले यहाँ खुलाउन पनि चाहँदैछु हामी सबैले हामीलाई साथ दियो भने म लगभग 80% फिल्म लेख्ने सक्ने तयारीमा छु अब पलसँग हामी मिलेर गर्ने तयारीमा पनि हुन सक्छौँ यो मैले जानकारी गरौँ हामी किन जोडिएको भन्ने कारण चाहिँ भोलिको दिनमा हामी मुभीसँगै गरौँ भन्ने हिसाबले पनि जोडिन खोज्यौँ अनि अब सर जस्तो अब यो सबैको समस्या जस्तो लाग्छ मलाई चाहिँ अब एउटा कति खर्च गरेको हुन्छ मिहिनेत गरेको हुन्छ आदि इभन आर्टिस्टहरू लुक्सहरू होइन अनि त्यो कुरा आउँदाखेरि चाहिँ तपाईँ एज अ प्रड्युसर एज अ एउटा टिम मेम्बर भएको हिसाबले तपाईँले खुला छोडिदिनु भएको हो कि अथवा उहाँहरूको इच्छा जे छ त्यही भनेर छोडिदिनु भएको हो अथवा केही फरक पर्दैन भन्नुभएको हो कि होइन त्यो आउँदाखेरि चाहिँ यस्तो भिडियोहरू अलिकति अपडेटेड होस् भन्ने चाहनुहुन्छ कि चाहनु टिकटकको हिसाबले हुनु भएको होइन यसो हो यसपालि चाहिँ मैले त्यही भएर मैले गर्छु अहिले मैले इन्टरभ्यू दिँदा पनि मैले के भनेको छ भने हामीले लुक्स चाहिँ अलिकति प्रचार प्रसारको लागि पनि चाहिन्छ शब्दको जुन हामी जुन म्युजिक स्थायी र अन्तराहरू चाहिँ यसपालि हामीले बाहिर आउट नगर्ने भनेर गरे पनि छैन हामीले टिजरमा पनि त्यो गरेको छैन जति आउट भएको छ जति आउट भएको छ टिकटक उहाँले बनाउनु भएको छ र मैले हामी जति गरेको छौँ जति हाम्रो ड्रेस आउट भएको छ र जति हाम्रो सब प्लानिङमा यति यति मात्रै गरौँ यो ड्रेसमा मात्रै गरौँ भनेर चाहिँ गरे हाम्रो मलाई अर्को एउटा सर जस्तै मलाई एउटा कुरो बोल्न मन लागेको थियो यो मिडिया मार्फत पनि बोलेँ जस्तै हजुरले यति धेरै गीतहरूमा टिकटक बनाउनुहुन्छ तपाईँकै कुरा मदनकै कुरा गरौँ होइन मैले कति कुरा देख्छु क्या बनाएको कुराहरूमा देखिन्छ नि त कुनै राम्रो गीत बन्छ भने चाहिँ मलाई मेरो अहिले पछि चाहिँ कस्तो लाग्छ भने हामी 4-5 लाख खर्च गरेर भिडियो बनाउँछौँ होइन यति मेहनत गरेर चिज गर्छौँ अनि 15 सेकेन्डको भिडियो बनाएर जुन खालको यो अहिले जुन पैसा सैसा लिने यहाँ हुने खालको छ नि यस्तो चिजहरू चाहिँ रेगुलर अगाडि नबढोस् कि भन्ने खालको म अहिले चाहिँ म विरोधी थियो मैले पनि तर म अहिले कसैमा गएँ भने मैले बुझ्दै गएपछि क्वालिटीको काम र उत्कृष्ट भिडियो बनाएर राम्रो गऱ्यो भने चाहिँ तपाईँको हामीले यस्तो चिजमा लाग्नु कुनै प्रचार प्रसार भनेको कसैले मन परायो भने त्यसै त्यो चिज जस्तै अहिले मायाले तिम्रो ए माया हेर्नुभयो भने सबै चिजहरू बनेका छन् क्या यति धेरै बने जस्तै झन्डै 1.5-2 लाख मान्छेले ए है माया टिकटक बनाउनु भएको छ 2.5 करोड भ्युज आएको छ ए है मायाको अहिले त्यो अर्को गीत पनि 1 लाख पुग्न लागिसकेको छ यो मायालु तिमी 2 पनि हाम्रो होइन टिकटकमा मैले कसैसँग ऊ पनि गरेको छैन राम्रो अडियो बन्छ भने सबैले सम्मान साथ गर्नुपर्छ जस्तो लाग्छ मलाई जस्तो उषा चाहिँ विशेष गरी टिकटकबाट आउनुभयो उहाँहरू सुनिसा त यसै कलाकारहरू पछि टिकटकमा आउनुभयो तपाईँहरू चाहिँ प्रमोसन गर्दा कसैको गीत गरिदिनु पऱ्यो भने पेमेन्ट माग्नुहुन्छ कि भन्दा
यस्तो हुन्छ, मलाई त के लाग्छ सकेसम्म त्यो प्रमोसनको लागि भन्दा पनि कामको लागि मलाई एप्रोच गरेँ भने त्यसमा म बढी खुसी हुन्छु होइन। अब यदि उहाँले चाहिँ विथ रेस्पेक्ट भन्नुहुन्छ भने होइन त्यो चिजमा चाहिँ अब यति भन्ने डिमान्ड चाहिँ हुन्न, विथ रेस्पेक्ट जति हुन्छ त्यो चाहिँ म अभियसली होइन, त्यो चाहिँ रेस्पेक्ट पनि हुन्छ नि त होइन। जस लाइक अनि किनभने कतिपय यो पछिल्लो समयमा स्टिल भनौँ न हेर्ने दृष्टिकोण थोरै नराम्रो छ नि त, अनि त्यो चाहिँ म एकदम चाहन्न कि, किनभने टिकटक जस्तो कि कुनै पनि एप्सलाई हेरेर हामीले मलाई नराम्रो चाहिँ सोच गर्छ नि, त्यति नराम्रो लाग्छ होइन। तर विथ रेस्पेक्ट उहाँले गर्नुहुन्छ भने इट्स ओके, तर सकेसम्म मलाई चाहिँ काममा बढी एप्रोच गऱ्यो भने चाहिँ त्योमा बढी खुसी हुन्छ। म हजुरको अलिकति जोड्छु ल, बढी उषा सुधीरको कुरामा म पनि जोडिएको होला, मैले अलिकति पछि के पनि भनेको छु भने कसैको गीत बनाउँदाखेरि मेरो प्रमोसन गरिदिनु भनेर कसैले खुसीले 10-15 हजार रुपियाँ दिन्छ भने खुसीले दिएको लिनु, तर के नगर्नु भने मार्केटिङ नगर्नु, किनकि एउटा मान्छेले 6-7 लाख खर्च गरेर भिडियो बनाएको हुन्छ कि, 15 सेकेन्डको चाहिँ टिकटक बनाएर जब त्यो मार्केटिङ हुन्छ नि यो चिजको चाहिँ, म अहिले किनभने मैले पनि हिजो तिरेँ भन्दैछु त, मैले गल्ती गरेँ, अब म यो गर्दिनँ पछिको दिनमा, मैले त्यो कुरा एकदम क्लियर पनि गरेँ, किन यस्तो चिजहरूमा किनभने हजुरहरूले भन्नु सर साह्रै मिहिनेत परेको हुन्छ क्या एउटा गीतमा, अझै भन्नुभयो प्रभास सरले चन्द्रगिरीमा गएर सुटिङ गऱ्यौँ भने उहाँहरू हामीलाई थाहा छ नि त सर त्यो दिन त्यहाँ एक रात एउटा रुममा सुत्न कति खर्च गर्नुपर्छ भनेर, त्यो हिसाबले चाहिँ यस्तो कुरामा चाहिँ मैले नै उहाँहरूलाई पनि अरू म जतिसँग काम गर्छु म यो कुरा चाहिँ बताउँछु नि। यो ट्रेनलाई जुन अघि नै भन्नुभयो होइन, त्यसरी सुरुमै कसैले अब हामी यति पेमेन्ट लिन्छौँ भनेर एप्रोच गर्नुहुन्छ होइन, त्यो म आफै चाहिँ मलाई यति दिनु उति दिनु भनेर म त्यस्तो कहिले पनि डिमान्ड गर्दिनँ होइन, कसैले विथ रेस्पेक्ट भनेर यति दिएको छु है भन्नुहुन्छ म त्यसलाई केही नभनी चुपचाप लागेर त्यो लिने हो, आफूले त्यसरी रेस्पेक्टले दिनुभयो भने चाहिँ त्यस्तो बार्गेन गर्ने त्यो चाहिँ त्यस्तो चाहिँ मलाई पनि केही कथा नराम्रो हो कि जस्तो लाग्छ त्यो चाहिँ। छ धेरै कुरा छ, धेरै कुरा छ, यो चाहिँ अब यस्तो हुन्छ मैले उहाँलाई देखेँ होइन, उहाँलाई देखेँ होइन, उहाँहरूको फ्यान फलोइङ देखेँ, उहाँहरूको हुन्छ नि त्यो डिमान्ड देखेँ मैले मार्केटमा होइन, सो सुनमा सुगन्ध अझै हुन्छ कि भनेर चाहिँ म उहाँहरूले नै मलाई पनि खोल्नुहोस् न भन्ने कुरा चाहिँ सल्लाह दिनुभयो, र मैले बुझ्दाखेरि तपाईँ पनि हो अनि फेरि म चाहिँ उहाँहरूलाई साथ दिएको र उहाँहरूसँग जोडिएको म चाहिँ होइन होइन, त्यो यस्तो हो नि त एउटा माध्यम भयो नि त एउटा चाहिँ प्रचार गर्ने माध्यम, हामी किन तपाईँलाई हामीले बोलायौँ, हामी किन बसिरहेको छ प्रचार गर्न युट्युब मार्फत भने मसँग पनि मेरो टिकटक छ भने एउटा नयाँ एप छ भने चाहिँ त्यहाँदेखि प्रचार भयो झनै अझै त युट्युबमा चाहिँ नपुग्न सकेको मान्छेहरूलाई चाहिँ अर्को माध्यमबाट पुग्यो नि त, सो त्यतिको लागि मात्रै जस्तो एउटा मेरो चाहिँ सामान आउँदैछ प्रमोट गर्न मात्र आएको होइन, हाम्रो त पहिल्यै प्लान थियो, हामी चारजना बसेर चाहिँ गरौँ भन्ने थियो, बनाऊँ भन्ने थियो भिडियो चाहिँ, ठ्याक्कै मैले चाहिँ रोल गर्ने बेला उहाँहरूलाई अर्को टेकमा हुनुहुन्थ्यो होइन तपाईँहरू, अनि ल हामी चाहिँ उसो बनाऊँ भनेर चाहिँ फेरि त्यसको 5 सेकेन्डपछि फेरि बनाएको छु चारजना। मैले जोड्न खोजेको थिएँ उषा बहिनीलाई, ऊ झापा नै रहेछ मेरो गाउँकै बहिनी पनि हो, मैले एउटा टिकटक बनाउन भनेर उहाँलाई बहिनीलाई पठाएँ क्या, त्यतिखेर मैले यति सम्मान साथ त्यो टिकटकहरू पहिले पनि बनाइदिनु हुँदो रहेछ उहाँले, अनि पछि मलाई पनि बनाएर पठाइदिनु भयो, खुसी पनि लाग्यो, अनि मैले त्यतिखेर बहिनीलाई भनेको थिएँ कि मलाई सम्मान गरेको थियो, मैले कहिले पनि त्यो पैसाको कुराहरू पनि बुझिनँ कि, अनि म बहिनी एउटा राम्रो गीत खेलाउँछु है म भनेर मैले वचन दिएको थिएँ, मैले पुरा गरेँ जस्तो लाग्छ। सुधीर भाइको त अझ भन्नुहुन्छ नि मैले गरेको गाना जति गराएको छु आजसम्म सबै गानाहरू चाहिँ मलाई लाग्छ, मैले उषाजीको इन्टरभ्यू उहाँको हेरेको थिएँ, त्यसपछि त्यो मेरो मलाई उहाँको खोजी भयो होइन, खोजी भइसकेपछि के गरेँ मैले भने भित्र गएर मेरो म्यासेन्जरमा उहाँलाई खोज्दै जाँदाखेरि चाहिँ म्यासेन्जरमा त मैले हेरेको त यति आएँ, म खोज्दैछु कि मेरो लागि साह्रो पठाएको छ उहाँले क्या, अनि मलाई त यति सम्मान लाग्यो कि मैले त्यतिखेर म्यासेजमा के लेखेँ भने मेरो पर्सी सुटिङ हुँदैछ तपाईँ मेरो भिडियो खेल्ने भनेर मैले पठाएर मैले त्यसरी बोलाएको आर्टिस्टलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ भन्ने चाहिँ उहाँहरू चाहिँ उहाँको धारणा हो कि, मैले जसले चाहिँ जो क्यापेबल छ जो राम्रो गर्ने चाहिँ कोही कलाकार छ भने चाहिँ उहाँको ब्यानरमा अब च्यानलमा चाहिँ वेलकम छ सर। ए होइन होइन
हाम्रो अहिले 3 बजे टिजर रिलिज भइसकेको छ अनि साउन 22 गते गीत रिलिज हुन्छ, हेरिदिनु होला, माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। त्यही सबभन्दा मेन पार्ट चाहिँ अडियो नै एकदम स्ट्रङ छ होइन, एकदम रमाइलो छ होइन, यसमा कमेडी जेनर रोमान्टिक सबैपट्टि भरिएको छ। त्यसै गरी नै भिडियो आउटपुट पनि एकदम राम्रो भएको छ र टिजर त आउट भएको छ। अब साउन 22 गते भिडियो पनि हाम्रो फुल्ली रिलिज हुँदैछ, यसलाई माया गरिदिनु होला है। अनि अलिकति फेरि भन्छु ल, सरोजदासँग मैले काम गरिरहेको अनि तर फेरि पनि उहाँहरूसँग जोड दिनु भएको छ, त्यसको लागि सरोजदालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म पनि एकदमै, मैले यो गाना चाहिँ टोटल 6 पार्ट चाहिँ एकदमै मेहनत गरेको छ मैले। भनौँ न यो गीत चाहिँ कस्तो छ भने अलिकति मैले होइन मैले शब्द मात्रै भन्छु, फुर्सद भए मै आउँला, नभए तिमीलाई बोलाउँला, तिम्रो हात समाएर अङ्गालोमा बेरेर होइन यसपालि चाहिँ एकैचोटि मान्छे देख्दा देख्न पाउनुहुन्छ। यसको मैले अन्तराको पनि एउटा पार्ट भन्छु शब्द चाहिँ सुनाउन चाहनुपर्छ भने त्यो पनि हुन्छ हुन्छ त्यो लाइन हुन्छ तिम्रो हात समाएर अङ्गालोमा बेरेर माया गरौला, ओए माया गरौला, माया गरौला, ओए माया गरौला, घरमा कोही नहुँदा एकछिन तिमलाई बोलाउला, तिम्रो हात समाएर अङ्गालोमा बेरेर माया गरौला, ओए माया गरौला, माया गरौला, ओए माया गरौला। बिहिबार हो 4 बजे गजब टिभी मार्फत आउँदैछ, युट्युब च्यानल मार्फत। अनि बाँकी सबैले धेरै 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 भन्दा धेरै माया दिनु होला, हामीले मेहनत धेरै गरेको छौँ, यति नै थ्याङ्क यू। 8 दिन रिहर्सल गरेको छौँ हजुर।